नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला, सँगै अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनु होला। र आजको भिडियोमा भने एउटा विशेष खुसीको खबर रहेको छ र एउटा अलिकति दुःखको खबर पनि रहेको छ। नेपालका स्टार क्रिकेटर सन्दीप लामिछानेको बारेमा अपडेट रहनेछ। सन्दीप लामिछानेको मुद्दा हेर्दै हेर्दै राखिएको छ। र सन्दीप लामिछानेलाई खुसीको खबर के छ भन्दाखेरि, वर्ल्ड क्लास बोलरहरूको सूचीमा नेपाली स्टार क्रिकेटर सन्दीप लामिछाने पनि अटाएका छन्, जहाँ कुलदीप यादव, मोहम्मद सिराज, मोहम्मद समी, त्यस्तै गरेर साहिन शाह अफ्रिदी, दिलशान मधुसंका लगायतका खेलाडीहरूको सूचीमा 2023 बेस्ट बोलर ओडिआईमा चाहिँ नेपालका स्टार बोलर सन्दीप लामिछाने पनि अटाएका छन्। यो खुसीको खबर रहेको छ, यसको बारेमा पनि अपडेट रहनेछ। र त्यस्तै गरी सन्दीप लामिछानेको मुद्दाको बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र सँगै सन्दीप लामिछानेको लागि 2-4 शब्द खर्चिनु होला, जस्टिस फर सन्दीप लामिछाने भनेर लेख्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागौँ। पहिला त सन्दीप लामिछानेको मुद्दाको बारेमा नै केही चर्चा गरौँ। जिल्ला अदालत काठमाडौँमा क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार सम्बन्धी मुद्दामा अन्तिम सुनवाई प्रारम्भ भए पनि बहस नसकेपछि हेर्दा हेर्दैमा शुक्रबारको लागि राखिएको छ र आज फैसला हुने सम्भावना उच्च रहेको छ। तपाईँ सबैजनाले सपोर्ट गरिदिनु होला सन्दीप लामिछानेलाई। न्यायाधीश शिशिराज ढकालको इजलासमा यही पौष 8 गतेदेखि निरन्तर सुनवाई सुरु गरिए पनि बहस नसकेपछि मुद्दा हेर्दा हेर्दैमा शुक्रबारलाई राखिएको र आज सुनवाई हुने भनिएको छ। सरकारी वकिल र 26 को तर्फबाट कानून व्यवसायहरूको बहसपछि बिहिबार सन्दीपका तर्फबाट कानून व्यवसायहरूले बहस गरेका थिए। बहस नसकेकाले शुक्रबार पनि सन्दीपका कानून व्यवसायहरूले पालो पाउनेछन्। सन्दीपका कानून व्यवसायहरूको बहसपछि सरकारी वकिलले जवाफी बहस गर्ने पालो पाउनेछन् दर्शकवृन्द। यसअघि नाबालिग बलात्कार मुद्दाको थुन्सेक बहसमा काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेलाई विपक्षका लागि थुनामा पठाएको थियो भने उच्च अदालत पाटलले रु 20,00,000 धरोटीमा छाड्न आदेश समेत दिएको थियो। सर्वोच्च अदालतले लामिछानेलाई विदेशका प्रतियोगितामा भाग लिन जान पाउने आदेश समेत गरेको थियो र अहिले देश तथा विदेशका क्रिकेट प्रतियोगिताहरू उनले खेलिरहेका पनि छन्। र दर्शकवृन्द, यही अवस्थामा चाहिँ सन्दीप लामिछानेको केसरी रहँदा सन्दीप लामिछाने भने प्रो क्लब च्याम्पियनसिप वीरगन्जमा जुन भइरहेको छ त्यहाँ आफ्नो क्लब स्तरीय खेल खेलिरहेका छन् र उनको क्लब सेमी फाइनलमा पनि प्रवेश गर्न सफल भएको छ। यसको लागि अझै अगाडि फाइनल पुग्दै फाइनल जित्न सकोस् बेस्ट अफ लक टिम पर्सा र सन्दीप लामिछानेलाई भन्न चाहन्छु। कप्तान रहेका छन् पर्सा 11 सन्दीप लामिछाने, जुन वीरगन्जमा भइरहेको छ प्रो क्लब च्याम्पियनसिपमा। र यसै अवसरमा चाहिँ नेपाली स्टार क्रिकेटरको लागि एउटा ठुलो खुसीको खबर आएको छ। भारतीय स्टार बलरहरू र विभिन्न देशका स्टार बलरहरूको सूचीमा चाहिँ नेपालको तर्फबाट सन्दीप लामिछानेको पनि प्रतिनिधित्व भएका छन्। 2023 चाहिँ बेस्ट बलरको सूचीमा चाहिँ ओडिआईमा नोमिनेसन भएका छन् सन्दीप लामिछाने पनि। जुन सूचीमा स्टार बलरहरू रहेका छन्, विश्व चर्चित वर्ल्ड क्लास बोलरहरू पनि रहेका छन्, वर्ल्ड क्लास बोलरहरूको सूचीमा सन्दीप लामिछानेलाई पनि देख्न पाउँदा एकदमै ठुलो गर्वको कुरा रहेको छ हामी नेपाली समर्थकहरूको लागि। कुलदीप यादव, मोहम्मद सिराज, मोहम्मद समी, सन्दीप लामिछाने, साहिन शाह अफ्रिदी, केशव महाराज, महेश थिस्काना र दिलशान मधुसंका जस्ता खेलाडीहरू नोमिनेसनमा परेका छन् र उनीहरूलाई भोटको आधारमा चाहिँ यो बेस्ट बोलर अवार्ड जित्न सक्नेछन् र यिनीहरूलाई चाहिँ भोट गर्नुपर्ने हुन्छ। सन्दीप लामिछानेलाई पनि तपाईँ सम्पूर्णले भोट गरिदिनु होला भन्न चाहन्छु। र कुलदीप यादव, मोहम्मद सिराज, मोहम्मद समी, साहिन शाह अफ्रिदी, दिलशान मधुसंका लगायतका खेलाडीहरूमा कसले जित्ला त कसको प्रबल सम्भावना रहेको छ? त्यसो त भारतकै बोलरहरूले यो अवार्ड जित्नेछन् अवश्य पनि, त्यो त हामी सबैलाई थाहा छ। नेपालीहरूले भोट गर्नमा त पछि हुने छैनन्, तर पनि भारतकै बोलरलाई चाहिँ जिताउनेछ। यो चाहिँ भारतीय एउटा अनलाइन पत्रिका स्पोर्ट्स किराको क्रिकेट अवार्ड 2023 हो दर्शक महानुभावहरू। यो कुनै आइसिसी कुनै एसिसीले गरेको नोमिनेसन चाहिँ होइन, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। भारतीय स्पोर्ट्स पत्रिका स्पोर्ट्स किराको रहेको छ, जुन क्रिकेट सम्बन्धी न्युजलाई बढी प्राथमिकता दिन्छ उसले र नेपाली क्रिकेट सम्बन्धी न्युजहरूलाई पनि बढी प्राथमिकताको साथ छाप्ने आफ्नो वेबसाइटमा राख्ने गर्दछ दर्शक महानुभावहरू। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र भारतीय बोलर, पाकिस्तानका बोलर र श्रीलङ्का त्यस्तै गरी साउथ अफ्रिकाका बोलरको बीचमा नेपालका स्टार सन्दीप लामिछाने पनि रहेका छन्। यो आफैमा गर्वको कुरा रहेको छ र नेपालका स्टार बोलरको लागि बेस्ट अफ लक भनिदिनु होला, जस्टिस फर सन्दीप लामिछाने भनिदिनु होला। विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म सन्दीप लामिछाने आइरहेका छन्। सन्दीप लामिछानेको लागि तपाईँले पनि सपोर्ट गरिराख्नु होला र उनलाई अझै अगाडि बढ्नको लागि हिम्मत प्रदान गर्न चाहिँ नबिर्सिनु होला, सपोर्ट गरिराख्नु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।